तेस्रो राष्ट्रपति चयनका लागि आज मतदान जारी वाम गठबन्धनकी उम्मेद्वार भण्डारी निर्वाचित हुने निश्चित मन्त्रीमण्डलले पूर्णता पाउने पदीय व्यवस्थापनमा भने सकस राजपा तत्काल सरकारमा सहभागी नहुने सहभागीमाथि लगाइएको प्रतिबन्धका बावजुद सिङ्गापुरका दुई कम्पनीले विलासिताको सामग्री निर्यात गरिरहेको भन्दै कार्यवाही गर्ने संयुक्त राष्ट्रसंघको चेतावनी र रा तिलोतम गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा त्रिभुवन आर्मी र मनाङ मर्स्याङ भेट्दै नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म लक्ष्मी समाचार अब विस्तारमा राष्ट्रपति जैन लगत्तै सरकार विस्तारले पूर्णता पाउने भएको छ सरकार गठन भएको झण्डै एक महिना पुग्न लाग्दा समेत मन्त्री परिषद विस्तार कार्यले पूर्णता पाउन नसकेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी ओलीले पर्सि बिहिबारभित्र मन्त्रीमण्डलले पूर्णता पाउने गरी तयारी गर्नुभएको हो चैत एक गतेभित्र मन्त्रीमण्डलले पूर्णता पाइसक्ने गरी छलफल भइरहेको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो राष्ट्रपति चयन लगत्तै मन्त्रीमण्डलले पूर्णता पाउने भनिए पनि एमाले र माओवादी केन्द्रमा आकांक्षी धेरै भएकाले मिलाउन भने दुवै पार्टीलाई धौधौ परेको छ अधिकांश शीर्ष नेताहरू निर्वाचन जितेर आएकाले मन्त्रीमण्डलमा जाने चाहना राख्नु स्वाभाविक भएको रिमालले बताउनुभयो उहाँले भन्नुभयो यसअघि छप्पन्न जनासम्मको मन्त्रीमण्डल बनेको इतिहास छ अहिले अठार जनाको मन्त्रीमण्डलमा नेताहरूको व्यवस्थापन गर्नु सहज छैन अठार सदस्यीय मन्त्रीमण्डलमा माओवादीलाई अधिकतम सात सङ्घीय समाजवादी फोरमलाई दुई र सरकारको नेतृत्वकर्ता दल एमाले प्रधानमन्त्री नौ मन्त्रालयमा सहमति भएको छ यसअघि एमाले एघार मन्त्रालय पाउने भनिए पनि फोरमसँग सहमति भएकाले पार्टीको भागमा नौ मन्त्रालय परेको नेताहरूले बताएका छन् यसैबीच प्रधानमन्त्री केपी ओलीलाई संसदमा समर्थन जनाए पनि राष्ट्रिय जनता पार्टी राजपा तत्काल सरकारमा नजाने भएको छ दुई नम्बर प्रदेशमा राजपा फोरम गठबन्धनलाई वाम गठबन्धनले सहयोग समर्थन गरेको भन्दै प्रमुख राजनैतिक सल्लाहकार रिमालले केन्द्रमा पनि राजपाले सरकारलाई समर्थन गर्ने सहमति भएको बताउनुभयो thank <laughs> you तेस्रो राष्ट्रपति चयनका लागि अहिले मतदान भइरहेको छ बिहान दस बजेदेखि मतदान शुरू भइरहेको हो अहिलेसम्म करिब पचास प्रतिशत मत खसिसकेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो मतदान दिउँसो तीन बजेसम्म चल्नेछ आगामी राष्ट्रपतिका लागि वाम गठबन्धनबाट वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र कङ्ग्रेसबाट कुमारी लक्ष्मी राई प्रतिस्पर्धामा छन् राष्ट्रपतिमा निर्वाचित हुन वाम गठबन्धनका एमाले र माओवादी केन्द्रकै मत पर्याप्त छ अझ राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमको समेत समर्थन वाम गठबन्धनलाई रहेकाले भण्डारी पुनः राष्ट्रपतिमा निर्वाचित हुने निश्चित छ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सङ्घीय संसद तथा प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुन्छ कानूनले सङ्घीय संसद सदस्यको मतभार उनान असी र प्रदेशसभा सदस्यको मतभार अडचालिस तोकेको छ प्रतिनिधि सभाका दुई सय पचहत्तर र राष्ट्रिय सभाका उना गरी सङ्घीय संसदका तिन सय चौतिस र सातवटे प्रदेशसभाका पाँच सय पचास सदस्यीय मतदाता हुने व्यवस्था छ आयोगले संघीय संसदका तीन सय एकतिस र प्रदेशसभाका पाँच सय जनाको अन्तिम नामावली प्रकाशित गरेको छ जसमा नामावली प्रकाशनपछि मात्रै शपथ ग्रहण गर्न पाएका राष्ट्रिय सभाका सभामा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित तीन सदस्यले मतदान गर्न पाउने छैनन् मतदाताको मतभार फरक रहेकाले त्यसै अनुसार मतपत्र समेत दुई थरीका छन् संघीय संसदका सदस्यका लागि सेतो कागजमा हरियो रङले छापिएको र प्रदेशसभाका सदस्यका लागि सेतो कागजमा रातो रङले छापिएको मतपत्रको व्यवस्था गरिएको छ कुल मतदाताको पचास प्रतिशत बढी मत, मत ल्याउने उम्मेद्वार विजय हुनेछन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा हिजो भएको युएस बङ्गलाको विमान दुर्घटनामा मृत्यु भएकाको सब आफन्तलाई बुझाउने तयारी थालिएको छ बङ्गलादेशबाट पनि मृतकका आफन्त काठमाडौँ आउन लागेकाले सब बुझाउने तयारी भइरहेको विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो सब जिम्मा लगाउन बङ्गलादेशी दूतावाससँग समन्वय गरिरहेको भन्दै उहाँले नेपालमै दाह संस्कार गर्न चाहनेलाई पनि त्यसको व्यवस्था मिलाइएको बताउनुभयो सब जलेकाले पहिचानमा समस्या देखिएकाले डिएनए परीक्षणबाट त्यसको टुङ्गो लगाइने उहाँको भनाइ छ यात्रु र चालक दलका चार सदस्यसहित बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको युएस एयरको अवतरणका क्रममा हिजो धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको थियो दुर्घटनामा उन्पचास यात्रुको मृत्यु भएको थियो तीमध्ये छब्बिस बङ्गलादेशी एक्काइस नेपाली एक मालदिव्स र एक चिनियाका नागरिक रहेका छन् घाइते बाइसजनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ भैरहवाका व्यवसायी हरिश सेठियालाई लक्षित गरी गोली प्रहार भएको छ सिद्धार्थ उद्योग वाणिज्य संघका नवनिर्वाचित कार्य समिति सदस्य तथा इलेक्ट्रिक व्यवसायी सेठियालाई लक्षित गरी हाट बजारमा गइराती करिब नौ बजे गोली प्रहार भएको हो भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुईजनाले गोली हानेको जिल्ला प्रहरी कार्यालय रूपन देहीले जनाएको छ घटनामा संलग्न पचपन्न वर्षीय भारतीय नागरिक रमजान मुसलमानलाई स्थानीयको सहयोगमा प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको जिल्ला प्रहरी प्रमुख एसपी श्याम गेवालीले जानकारी दिनुभयो मुलुकका विभिन्न स्थानमा गैराती परेको चट्याङ लागेर एक नवजात शिशुसहित तिनजनाको मृत्यु भएको छ सिन्धुपाल्चोकको जुगल गाउँपालिका चारमा चट्याङ लागेर आमा छोरीको मृत्यु भएको छ स्थानीय छब्बिस वर्षीय तोकमाया तामाङ र उनकी चौबिस दिनकी छोरी चट्याङ लागेर मृत्यु भएको प्रहरीले जनाएको छ यस्तै झापाको भद्रपुर नगरपालिका एक एक पृथ्वीनगरका उन्नाइस वर्षीय रम्बहादुर लिम्बूको पनि चट्याङ लागेर मृत्यु भएको प्रहरीले जनाएको छ वर्षासँगै परेको चट्याङ लागेर गम्भीर घाइते भएका लिम्बूलाई उपचारका लागि लैजाने मृत्यु भएको सीमा प्रहरी चौकी पृथ्वीनगरले जनाएको छ यसैबीच चेतवनको इच्छा कामना गाउँपालिका चुम्लिङ टारमा बा बाह्र चा। छयालिस पन्ध्र नम्बरको कार दुर्घटना हुँदा धादिङके जुगे खोलाका तेइस वर्षीय सरोज सुवेदीको मृत्यु भएको प्रहरीले जनाएको छ अनि तीनजना घाइते भएका छन् उनीहरूको भरतपुर मेडिकल कलेज चितवनमै उपचार भइरहेको छ कान्तिपुर डायरीमा ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियामाथि लगाइएको प्रतिबन्धका बावजुद सिङ्गापुरका दुई कम्पनीले विलासिताको सा सामग्री निर्यात गरिरहेको भन्दै संयुक्त राष्ट्रसङ्घले कारवाही गर्ने चेतावनी दिएको छ राष्ट्रसङ्घको प्रतिबन्धको उल्लङ्घन गर्दै ती कम्पनीले उत्तर कोरियालाई सामग्री निर्यात गरिरहेको सहितको प्रतिवेदन राष्ट्रसङ्घीय सुरक्षा परिषदमा पेश गरिएको छ सो प्रतिवेदनका आधारमा यही साताको अन्त्यसम्ममा ती कम्पनीमाथि कारवाही गरिने परिषदलाई उद्धित गर्दै बेबी श्रीले जनाएको सिङ्गापुर सरकारले पनि सो घटनाबारे जानकारी आएको र अनुसन्धान सुरु गरिसकेको जनाएको छ ती कम्पनीले भने कुनै पनि गैर काम नगरेको दावी गर्दै आएका छन् उत्तर कोरियाले आणविक कार्यक्रम र क्षेपयास्त्र परीक्षण नरोकेपछि ऊमाथि विश्वव्यापी रूपमै प्रतिबन्ध लगाइएको छ राष्ट्रसङ्घको प्रतिबन्ध अन्तर्गत सन् दुई हजार छ यता उत्तर कोरियालाई विलासिताको सामग्री निर्यात गरे गैर कानुनी ठहरिनेछ का यस्तै सिङ्गापुरले पनि केही वर्ष यता त्यस्ता सामग्री उत्तर कोरिया निर्यातमा रोक लगाएको छ अब खेल प्रसङ्ग बुटोलमा जारी बिसौँ तिलोतमा गोर्ल्डकप अन्तर्गत अन्तिम क्वार्टर फाइनलमा आज त्रिभुवन आर्मी र लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी बीच प्रतिस्पर्धा हुँदैछ झापामा सम्पन्न रम्पम झापा गोर्ल्ड कपको उपाधि जितेको आर्मी सिजनको आठौँ उपाधि जित्ने लक्ष्यका साथ बुटोलमा पुगेको हो तेलतमा गोर्ल्ड कपको बाह्रौँ र सोह्रौँ संस्करणको विजेता समेत रहेको आर्मी मनाङ विरुद्ध उच्च मनोबलका साथ मैदानमा उत्रनेछ झापा गोर्ल्ड कपको सेमी फाइनलमा भिडेका दुई टोली लगतै अर्को प्रतियोगितामा प्रतिद्वन्दीका रूपमा मैदानमा उत्रन लागेका हुन् पछिल्लो भेटमा आर्मीसँग बेहोरेको हारको बदला लिने अवसर मनाङलाई रहेको छ क्वार्टर फाइनल भिडन्त बुटोल स्थित एन्फा एकाडेमीको खेल मैदानमा दिउँसो तीन बजेपछि सुरु हुनेछ यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा फ्रेन्च क्लबलाई हराउँदै रुसलान थ्री स्टार प्रतियोगिताको सेमी प्रवेश गरेको थियो विजेताले सात लाख सतहत्तर हजार सात सय सतहत्तर रुपियाँ हात पार्ने प्रतियोगितामा दस टोली सहभागी छन् म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि नजिक पुगेको छ तिसौँ खेलमा गैराती स्टक सेट्टीलाई दुई शून्यले हराउँदै म्यान सिटी उपाधि नजिक पुगेको हो लिगमा आठ खेल खेल्न बाँकी रहँदा सिटीलाई उपाधि जित्न मात्र दुई जित आवश्यक छ खेलको दसौँ मिनटमा डेभिड सिल्भाको गोल मार्फत अग्रता बनाएको सिटीले पचासौँ मिनटमा अर्को गोल थपेको थियो दोस्रो गोल पनि सिल्भाले नै गरे खेलमा सतहत्तर प्रतिशत बल्ब पोजिसन आफ्नो पक्षमा पारेको सिटीले आधा दर्जन बढी थप अवसर खेर पालेको थियो त्यस खेलको समाप्तिमा सिटी एकासी अङ्कका तालिका साथ तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ समान खेलबाट म्यान्चेस्टर युनाइटेड पैसठी अङ्कका साथमा दोस्रो स्थानमा रहेको छ अन्त्यमा यस बुलेटिनका प्रमुख फेरि एकपटक मुलुकको तेस्रो राष्ट्रपति चयनका लागि आज मतदान जारी वाम गठबन्धन कि उम्मेद्वार भण्डारी निर्वाचित हुने निश्चित आगामी बिहिबारसम्म मन्त्रीमण्डलले पूर्णता पाउने पदीय व्यवस्थापनमा भने सकस राजपा तत्काल सरकारमा सहभागी नहुने उत्तर कोरियामाथि लगाइएको प्रतिबन्धका बावजुद सिंगापुरका दुई कम्पनीले विलासिताको सामग्री निर्यात गरिरहेको भन्दै कारवाही गर्ने संयुक्त राष्ट्रसंघको चेतावनी र रा तिलोतमा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा त्रिभुवन आर्मी र मनाङ मर्स्याङ भेट्दै हस्तै यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ दिउँ दिउँसो एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ तबसम्मलाई सहकर्मी तारा र म लक्ष्मी विदा हुन्छौँ नमस्कार